यस्तो उपहार आएको छ हेर्नुहोस् डिजेआई डिजेआईको यो आएको क्या मलाई चाहिँ उपहार गिम्बल गिम्बल आएको छ अनि यो उपहार दिने चाहिँ हामीलाई यसरी नै हो मेरो चाहिँ लगभग 22 किलो जति वेट घटेको यसमा धेरै ठुलो एक्सर्साइज जिम जानुपर्ने यति जानुपर्ने दुधो मसला भनेको के को मसला भन्छ मलाई मान्छेले दुधो मसला भनेको जिरा र धनिया मात्रै छ यसमा 2000 एकासी 0607 कुकुर तल र माथि डोरेदिने त्यो चाहिँ हामीलाई एकदम प्रब्लम भइरहेछ मान्छेहरू भन्यो कि अब कुकुरलाई किन कुदाउनु फेरि घरमा खाएर बाहिर हगाउने भन्छ नि त्यस्तै गर्छन् कि कृष्ण मन्दिर चाहिँ ट्याक्कै आइपुग्यौँ हामी यहाँबाट चाहिँ नजिकै कृष्ण मन्दिर छ गोठाटारको हामी आएको चाहिँ यो बाटो हो जानुपर्ने यो हेलो गाइज गुड मर्निङ ए अन्धकारै छ बत्ती रहेछ आज फेरि बिहान बिहानै बाहिर नै अँध्यारै छ पस्नु है म बत्ती भाले एकछिन म हो बत्ती लाइन गएको रहेछ होइन बिहानै उठ्यो अब हिँड्ने बेला भयो मेरो चाहिँ आँखा टट्टाए भर्खर मुखेर आएको अँध्यारै छ बाहिर चाहिँ बत्ती कतिखेर गएको पनि थाहा छैन अब मर्निङ वाक सुरु हुन्छ मेरो चाहिँ आँखा हेर्नु न गोलभेडा जस्तो भइरहेछ बिहानै उठेर नहिँडेदेखि ज्यान नघट्ने भयो दुःख छ हजुर बाहिरको वातावरण हेर्नुहोस् त्यही अलि मात्रै उज्यालो भएको छ अब हिँड्ने काम सुरु हुन्छ बाटातिर होइन यतातिर होइन म अलि उता उज्यालो भएपछि चाहिँ भिडियो खिच्छु आजको भिडियो हेर्नुहोस् है त मेरो कहाँ कहाँ पुग्छु बिहानै उठेर कहाँसम्म पुग्दो रहेछु भनेर है त काहीँ मनका कुरा हामीलाई पनि भएन ढुङ्गा मुढा होइन होला हाम्रो पनि ए पछाडि आमाहरू आउनु भएको छ दिदीहरू आउनु भएको छ दाइहरू आउनु भएको छ बिहान बिहान होइन अनि आमाहरू चाहिँ धेरैजना देखिने बाँकी भोलि लागेको बोसो लागेको मान्छे चाहिँ अलिक कम देखिने बेलुका रक्सी खाएर सुत्ने मान्छेहरू चाहिँ अलिक कम देखिने होइन जे होस् हिँड्नुपर्छ है मर्निङ वाक गर्नुपर्छ है भन्ने मान्छेमा छ कोही फर्किँदै गरेको कोही जाँदै गरेको होइन एकदम धेरै देख्नु भएको छ ए बच्चाहरू त झन् अब म पनि अब जवान त जवानै हुँ होइन म जस्तो युथ पनि अब अलिक कम देखिनुहुन्छ जे होस् जागिर खान लागेको होस् फेरि देखिनुहुन्छ कहिले काहीँ लाउरेतिर भिड्ने यताउता चाहिँ ल हेर्नुहोस् गाइसकेपछि चाहिँ अलिअलि मस्त उज्यालो भयो मेरो मर्निङ वाक जाने ड्रेस चाहिँ यस्तो छ है कट्टु जुत्तो ज्याकेट लाएर हिँड्नु परेको छ अनि अब चाहिँ हामी कहाँनिर आइपुग्यौँ भने कहाँ रह्यो कृष्ण मन्दिर कृष्ण मन्दिरको ट्याक्क वारिपट्टि हाइटमा हो अब हामी कृष्ण मन्दिर हुँदै पहेँलो पुलभन्दा उताको अर्को पुल बौद्ध जाने पुलतिरबाट महाकालबारी पुग्छौँ यस रमाइलो हुनेवाला छ मर्निङ वाक यस्तै हो
हामी हिँड्ने ठाउँबाट यस्तो देखिरहेछ। अब यहाँ तलतिर चाहिँ मदन भण्डारी त्यो कलेज पनि छ, पर एउटा देख्नुभयो यहाँ ओ बौद्ध बौद्ध हो यो चाहिँ बौद्ध। यो चाहिँ गोठाटारको कृष्ण मन्दिर, कृष्ण मन्दिरको छेउबाट हामी हिँड्दैछौँ। अनि यतापट्टि देखेको चाहिँ एउटा मदन आश्रित के कलेज हो। यहाँ चाहिँ कस्तो कस्तो गरी टेक्निकल विषयहरू पढाइ हुँदो रहेछ। त्यो बाटो हामी टक्क ओह्रालो झर्दैछौँ। यो यो देखिएको सेतो ठुलो बिल्डिङ चाहिँ मदन आश्रित कलेज हो। यो कलामा यस्तो गाह्रो हुन्छ कि हामीलाई ट्याक्कै यो कृष्ण मन्दिरको तलको गहिराबाट हिँड्दैछौँ आज हामी। त्यहाँ फेरि पछाडिबाट कृष्ण मन्दिर चाहिँ ट्याक्कै आइपुग्यौँ हामी। यहाँबाट चाहिँ नजिकै कृष्ण मन्दिर छ गोठाटारको। हामी आएको चाहिँ यो बाटो हो, जानुपर्ने बाटो हो। अहिले चाहिँ हामी हिँडेको करिब करिब कति मिनट भयो होला, 15 मिनट 20 मिनट भयो होला। अब हामी टक्क खोलामा निस्केपछि बल्ल हाम्रो असली हिँडाइ सुरु हुन्छ। गाइज हामी अब चाहिँ टक्क हिँड्ने ठाउँ पुग्यौँ, बागमतीको किनारै किनारै होइन। यहाँ चाहिँ मान्छेहरू पुरै बिहान बिहान दौडिरहेको हुन्छन्। यहाँबाट चाहिँ मर्निङ वाक गर्ने ठाउँ हो जस्तो बल्ल लाग्छ होइन। अनि यहाँ हामीलाई एउटा दुइटा समस्या छ, त्यो चाहिँ म खिचेर देखाउँछु अहिले। मान्छेले कुकुर पो डोरेर हिँड्दिने क्या, अनि अब लामो डोरी लगाइदिने अनि कुकुर तल र माथि डोरिदिने, त्यो चाहिँ हामीलाई एकदम प्रब्लम भइरहेछ। मान्छेहरू भन्यो कि अब कुकुरलाई किन कुदाउनु, फेरि घरमा खाएर बाहिर हगाउने भन्छ नि, त्यस्तै गर्छन् बात पार्छन् मान्छेले। अब यहाँ चाहिँ हिँड्ने मान्छेहरू टनाटन छन्। अब हामी यो बाटो सरर हिँड्छौँ, यस्तै हो गाइस। अनि अब आज आजै चाहिँ भेटिन्छन् कि भेटिँदैन कुकुर डुल्ला ल्याउने मान्छे भन्ने कुरो चाहिँ, डुल्लाको बेला खिच्नु नै भएन। अब हामी फेरि आशिका तामाङ जस्तो त्यो आँटिलो पनि होइन, ऊ त केटी मान्छे भएर केटा मान्छे त्यति गर्ने पनि समातेर कुर्थ्यो जस्तो नि लाग्छ। अब यो बागमतीको किनारा किनारा हामी दौडिन थाल्यौँ है गाइज। अब एकछिन दौडेर पर पुगेर मात्रै खिच्छु है। बिहान उठ्न चाहिँ गाह्रो लाग्छ, बिहान उठिसकेपछि चाहिँ यतातिर आएपछि बल्ल मर्निङ वाक गर्ने वातावरण बन्छ। मान्छे कुदिरहेको देख्दा नि कुदौँ कुदौँ लाग्छ, मान्छेको राम्रो भिड छ। जोरपाटी जोरपाटीको पुल हो त्यो परेको चाहिँ। अब टक्क त्यो बस गइरहेको चाहिँ जोरपाटीको पुल, शिवचोक कटेर यतापट्टि हिँड्दैछौँ। जोरपाटीको पुल आयो होइन, उसको एक्सर्साइज यस्तो छ, यस्तै गरेरै के को पुल भन्छ अर्को यो भन्दा नेक्स्ट पुल गाह्रो छ दुलाउन पनि है, मोटो भएन नखाइकन दुलाउनु भएको खाइ खाइ रुन्दु मरे। अहिले चाहिँ हामी महाकालबारीको नबिल फुल्ड्यान्डतिर पुग्यौँ, त्यहाँबाट वारीपट्टिसम्म ट्याक्क पुरा भिडभाड छ। जस रमाइलो छ बिहान दौडिनलाई गाइज। म चाहिँ वान वे आइपुगेँ होइन, वान वे चाहिँ 1 घन्टा लाग्यो ट्याक्कै। अब यहाँबाट फर्केर त्यही बाटो ट्याक्कै 1 घन्टामा पुगिन्छ। बाटामा अलिअलि कुकुरले डिस्टर्ब गर्ने, यसरी नै हो मेरो चाहिँ लगभग 22 किलो जति वेट घटेको। यसमा धेरै ठुलो एक्सर्साइज जिम जानुपर्ने यति छैन, हल्का खानामा कन्ट्रोल, अनि बिहानको यो रनिङले गर्दाखेरि मैले ट्याक्कै 21 किलो घटेँ, अझै घट्नु छ 2 किलो जति। त्यसपछि मजाले सुती सुती मासु खाइन्छ। यो ठाउँमा आइपुगेर हामी फर्किन्छौँ जहिले पनि। यहाँ चाहिँ यो महाकालबारी भन्दो रहेछ, यो अल्फाज मार्ट भन्ने छ यहाँसम्म हो। अनि कहिलेकाहीँ चाहिँ हामी योभन्दा 1 स्टेप अगाडि पनि जान्छौँ, यहाँबाट मात्रै 5 मिनट अगाडि। अहिले चाहिँ आइपुग्यो यहाँको यो पुलबाट, पुल हो कि पुल बन्न लागेको ठाउँबाट फर्किन्छौँ जहिले पनि। भित्र चाहिँ पुरै कालो देखिएको थियो, यहाँ त ठिक ठिकै छ, त्यति साह्रो कालो छैन म।
प्यारो केही न केही कामको बिजनेस यतिको आएको थियो, अहिले चाहिँ फेरि उज्यालो उज्यालो आइरहेछ। फेरि फेरि पानी पर्ला छ, अब हामी जान्छौँ। आजको हिँडाइ चाहिँ हामी यतै हिँड गर्छौँ। अलिक छोटो हिँड्यो, पानी पर्ला जस्तो भएर अब ठिकै छ। जे होस् तपाईँहरू पनि हिँड्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अब घर पुगेर फेरि बाँकी भिडियो खिच्नेवाला छु। टक्क यहाँ चाहिँ बाहरूको यस्तो भेटघाट छ, टक्क बा आउनुभयो। हामी उहाँकै पर्खाइमा थियौँ, जहिले पनि आउनुहुन्छ, चट्ट बस्नुहुन्छ। हामी आउने बेलामा उहाँहरू पनि आउनुहुन्छ, यहाँहरूको मिटिङ हुन्छ। चट्ट होइन, बुढाबुढी बस्ने। यो यतापट्टिको मन्दिर पनि ज्येष्ठ नागरिक समाजले बनाउनु भएको रहेछ। यो पनि हो ज्येष्ठ नागरिक भनेर लेखेको छ त्यहाँ, अनि ज्येष्ठ नागरिकहरूको यहाँ भिड चट्ट बस्नु भएको छ। हेर्नुहोस्, अनि यहाँ पनि बस्ने ठाउँमा पनि ज्येष्ठ नागरिकहरूको विश्राम स्थल जस्तै भएको छ यहाँ चाहिँ। अब चाहिँ हामी फेरि फर्केर उकालामा आइपुग्यौँ। अब यहाँबाट अझै 15 मिनट जति हिँड्नुपर्छ घर पुग्न चाहिँ, पानी पर्ला छ आज चाहिँ। उकालाले चाहिँ एकैछिन पनि थकाउँछ। हामी चाहिँ घर आइपुग्यो होइन, अब चाहिँ एकछिन पेटको एक्सर्साइज गर्ने, त्यसपछि नुहाइ धुवाइ गर्ने, त्यसपछि चिया पकाउने खाने योजना छ आजको चाहिँ। अब थकित पनि हुन्छ अलिअलि, दुःख छ ज्यान घटाउन है, पेट घटाउन नि दुःखै छ। अब हल्का पेटको चाहिँ एक्सर्साइज गर्नै पर्छ, नभए चाहिँ पेट चाहिँ घट्दैन। अब 10 मिनट जति पेटको एक्सर्साइज गर्छु र अनि नुहाउन जान्छु, त्यसपछि आएर चिया पकाएको खाउँला है त। अब म नुहाउन जान्छु है, एक्सर्साइज धेरै गर्यो भने पनि धेरै थाकिन्छ। नुहाएर आएर चिहानुपर्छ है आज, सट्टै चिहानुपर्छ। अब लाग्यो म आजको सकियो मेरो मर्निङ वाक पछि होइन, नुहाइदिइ सकियो, टक्क बसेको छ। नुहाइदिई गरेर अब आज मलाई चिया खानु मन लागेको छ, चिया बनाउनु पऱ्यो, खानु पऱ्यो है, अनि जिरा पिन्न जानु पऱ्यो। अब चिया नखाएको पनि धेरै दिन भइसकेछ, दुब्लाउनु पनि गाह्रो छ नि होइन, एकदम मोटो भएर पनि एकदम दुःख पायो ज्यानले। त्यो ज्यानलाई दुःख दिने खालको कुनै पनि काम गर्दिनँ भनेको, भरे जहिले पनि यस्तै भइरहेछ, यस्तै भइरहेछ। ज्यानले सधैँ दुःख खेप्नु परेको छ। अब हेर्नुहोस् है, यो जिरा पिन्नलाई टक्क रेडी गरिराखेका छौँ, यो लिएर जान्छौँ अब हामी। जिरा पिनेर अनि यसलाई प्याक गरेर राख्ने कुरा छँदैछ। त्योभन्दा अगाडि चाहिँ यहाँ चियाको लागि पनि हल्का तयारी भएको छ, चियाको मसला कुटेर रेडी नै छ। अब चट्ट चिया पकाउने, चियाको लागि दुध यहाँ छ, तातेर टक्क बसेको छ। अब मिठो चिया खाने, त्यसपछि हामी मसला कहाँ पिन्छौँ, हामी मसला कहाँ पिन्छौँ भनेर पनि देखाउँछौँ होइन। अब किनेर लिएर आएको त हिजोस्तै हेरिहाल्नु भयो, कहाँबाट ल्याउँछौँ भन्ने कुरा। यस्तै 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 भिडियो बनाइरहेको छौँ। अब खासै राम्रो भिडियो यता काठमाडौँको नभए पनि गाउँ गएपछि बब्बाल बब्बाल भिडियो बन्नेवाला छ। हेर्दै गर्नुहोला, मिठा मिठा कमेन्ट गर्नुहोला। ए आज त सामान सामान प्याकिङ छ के छ तपाईँहरूलाई भरेसम्म देखाउँछौँ। आज बिहानको चाहिँ अहिलेको यति मात्रै हेर्दै गर्नुहोला है त। अनि दसैँ लाग्नुलाग्यो, कहाँ किनमेल गर्दै हुनुहुन्छ, सपिङ सपिङ के गर्नुभयो त्यो पनि यसो सेयर गर्नुहोला। सपिङ गर्ने राम्रो राम्रो ठाउँहरू कहाँ छन् बताइदिनु होला, सस्तो राम्रो भरपर्दो। सपिङको नाममा फेरि ए लुटतन्त्र मच्चेको हुन्छ होइन, त्यस्तो ठाउँ पनि विचार गर्नुहोला। अब आफ्नो बजेट हेरेर आफूले अब यतिले भयो म यो दसैँ कटाउन सकिन्छ भन्ने हिसाबले मात्रै गर्नुहोला। हुँदै नभएको फुर्ती पनि त गर्न भन्न जे छ त्यसैको फुर्ती गर्ने हो होइन, टक्क मिलाएर सबै चिज ब्यालेन्स गरेर लानु पऱ्यो। अनि अर्काले कति नै राम्रो लाग्यो, सुन लायो, चाँदी लायो, हिरा लायो भनेर त्यो पछि पछि दौडिने कुरो होइन, आफूले कसरी सकिन्छ त्यस्तै गर्ने हो। एउटाको राम्रो गर भन्दैमा अर्कोले पनि त्यस्तै फलो गर्नुपर्छ भन्ने चाहिँ होइन, एउटाको हुँदै छैन भनेर रुनु पनि पर्दैन होइन। बरु के गर्ने कसो गर्ने यसो सरसल्लाह गरौँ, सबै मिलेर अगाडि बढौँ, दसैँ मनाऊ होइन। यस्तै त हो नि, हाम्रो दसैँ यसपालि अब विशाल नभएको कारणले मैले यो दसैँमा अलि धेरै दुःख पाउनेवाला छु, मलाई अलिदेखि फिल भइसकेको छ होइन। अब रङहरू लाउन यताउता गर्न सबै कुरा साथी गर्थ्यो विशालले, यस्तो बेलामा मैले विशाललाई एकदम धेरै सम्झेको छु। अब हेर्दै गर्नुहोस् भरेसम्मको भिडियो, म अझै के भन्छु के बोल्छु होइन। चिया अब करिब करिब रेडी हुन लागेको छ होइन, चिया पाक्दैछ, अब धेरै काम भ्याउनु छ दसैँ अगाडि।
यसपालि झन् एक्लै पनि छु जस्तो भइराखेको छ होइन, विशाल हुँदाखेरि एकदम सजिलो हुन्थ्यो, मैले अघि पनि भनिहालेँ। भिडभाड यस्तो बढिसकेको छ कि पुरैको कुरा गरी साध्य नै छैन, दसैँ लागिसकेको छ, छपक्कै छोपिसकेको छ, सामान छोइसक्नु छैन, सबै महँगो, अलिअलि बेला बेलामा यति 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 गर्दै किनमेल गर्दै नल्याएदेखि पछि एकैचोटि हतारमा बिर्सिन्छ पनि, सामान पनि छुट्छ होइन, अनि के लाने के नलाने त्यो पनि भुलिन्छ, महँगोमा नि परिन्छ भनेर यसो किनमेल पनि गरिदिन्छु बेला बेला। अब बजार कस्तो भिड छ है, जाम बजार गइसक्नु छैन, फेरि बजारको जाम र यसपालिको घाम हो एकदमै दिक्क लाग्दो छ, बाहिर निस्किन नसक्नु छ घाम, फेरि अहिले पनि होइन, दसैँ आउँदा त मन्द घाम लागेर आउँथे, माथि डाँडाबाट सर्र घाम झर्थे, खुल्ला आकाश हुन्थ्यो होइन, अहिले त के भएको यस्तो घामै मात्रै कोल्ली मात्रै छ, चिया मन्दिर जाँदाखेरि यस्तो धेरै गफ खाँदाखेरि आज चिया मैले दुधै दुधको चिनी नहालिकन खाने योजना बनाएको छु, अनि चिया पाक्न बाँकी छ, यो एकछिन उम्रिन बाँकी छ, मिठो चिया खाने आज, यो चिया हामीले कति दिन पछि खाएको होला, यो एक्सर्साइज गर्न थालेको चाहिँ तिजको भोलिपल्टदेखि हो, हिँड्न थालेको बिहानमा, भनेपछि अब 21 गते तिज थियो होइन, 22 गतेदेखि चिया खाएको थिएन, भनेपछि भर्छ त धेरै दिन भइसकेछ, होइन दिदीहरूको घरमा चाहिँ फेरि कहिले काहीँ गफलामा चाहिँ पाहुना लाग्दा त खाने हो नि त, फेरि पाहुनालाई पनि त अप्ठ्यारो हुन्छ नि, पाहुनालाई के खुवाउने भन्ने यस्तो कुरो हुँदैन नि त, बाहिर गर्दा खाइएको छ, कसरी चिया खाऊँ भन्नुभयो भने खाइएको छ, सकेसम्म चिनी नहाली खाइएको छ, चिनी नहाली खाइएको छ, अब फेरि चियाको चिज हुँदैन भन्ने पनि सक्दिनँ क्या म, फेरि होइन नि आज कति गते 6-7-8 कति गते हो है, 8-10-12 गते हो, नकार्न नि सक्दिनँ म, चिया खाउँ भने हुन्छ खाउँ भने जस्तो लागिहाल्छ, कसैले चिया अफर गर्नुहुन्छ भने चाहिँ खाइदिन्छु म, ल हुन्छ हस् ल, हेर्दै खाउँ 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 लाग्ने चिया भन त, अब यसमा चिनी हालेको छ कि छैन कसलाई के थाहा छ र होइन, हेर्नु त चिनी नहालेको चिया कस्तो मिठो, खाउँ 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 लाग्यो है, अब चाहिँ खाइदिउँ, अब माने कपमा ड्याम्मै हान्ने आफ्नो त, यत्रो सानो कप छ र चिया खाने पनि, यो चाहिँ हाम्रो क्यामराम्यानको कप हो, डायमन्ड कप हो यो चाहिँ, देख्दाखेरि सानो पुग्लुको डायमन्ड कट गरेको छ, मेरो कप चाहिँ के त छ हेर्नुहोस् त, चिया खाने कप कत्रो छ, चिया त नास हुनै दिनु हुँदैन, चिया खाउँ चिया गाइस, चाय पिलाउँ, चियासँग बिस्कुट खाने भए चोपौँ चोपो होला है, म चाहिँ औँलो चोपेर खाने हो, चियासँग के चोप्ने होला भन्दै हुनुहुन्थ्यो, त्यहाँ औँलो चोपेर खानु भनेको मरि पनि हाँस्दै हुनुहुन्थ्यो, मेरो हात त अब के बाँच्ने यस्तो मिठो बबा छ, चिया त दामी मरिच हालेको सबै चिज मसाला मोलेर पिनेर हालेर मोलेर होइन घोलेर कि घोलेर फुटफुट बनाएर के लगिएर हालेर दामी भएछ, दुलो यस्तो छ, अब बिस्कुट खान मन लाग्छ, नल्याउ मान्छे ल्याउन मन लाग्छ, घर सामान भएको रमाइलो लाग्छ, कहिले काहीँ खान मन लाग्छ भनेर ल्यायो, देखेपछि खाइन्छ, देखेपछि खाइन्छ, फेरि नल्याएर राखौँ भने फेरि खान मन लाग्ला, कता किन्नु कुद्नु किन्नु कुद्नु, फेरि अहिले सामान त चाहियो नि त घरमा, साह्रै खाँचै बनाएर बस्नु हुँदैन भनेर सामान लिएर आयो, ल्याएपछि आफैलाई खाएको खाइ गर्न मन लाग्छ, अनि चिया भएपछि बिस्कुट खान मन लाग्छ, कता गयो है फेरि चिया, यो धुलो धुलो हुन्छ भनेर सफा गर्न सकिँदैन, सफा गर्न सक्दैन, अब दसैँ लाग्यो, दसैँ लागेको मान्छेले केही काम गर्दैन, अब यो चिया चाहिँ मेरो है, टक्कै बसेर खाने हो के, म त सबैले भुइँमा राखिदिन्छु, के भयो फुलो फेरि, मेरो फेभरेट चाहिँ कोकोनट बिस्किट हो होइन, कोकोनट कुकिज पनि ठिकै मिठै हुन्छ, ओहो यी के हुनु दल दुलो झरी भन्दै थिएँ नि म, दुलो छ भनेर, माल छ माल छ माल, ल म नि खान्छु अब, ल त हजुर, म चाहिँ अब जिरो दिन लागेँ है, जिरा चाहिँ एक फोर स्टाफमा पिन्छु, पहिला चाहिँ म यता लगेर पिन्थेँ होइन,
त्यहाँ चाहिँ अलिक उभिनुपर्ने बस्ने सुविधा भएन, दुइटा पिन्डा धेरै बाटोमा उभिनुपर्छ कि, बाटोमा उभिनुपर्ने भएर त्यहाँ खोस्टालमा चाहिँ बस्ने सुविधा पनि रहेछ कि, टक्क टेबलमा बस्छ भित्रपट्टि पिन्ने टेबल भयो चियरमा, ए चियरमा टेबल भन्छ है हामी त बेन्च भन्दैनौँ, टेबल त्यस्तै भन्छौँ कि पहिला पहिला, अनि यति जिरा पिन्न फेरि टाइम लाग्छ उभिनु सक्दिनँ, बिहान भरि हेरिरहेको मान्छे यहाँदेखि म माकलबारी कहाँ पुगेको तपाईँहरू देखिहाल्नु भयो होइन, त्यही भएर म यो चट्टै पिनेर ल्याउँछु र मसाला बनाएर मासुमा हालेर दामी तरिकाले खानुपर्छ यसपालि दसैँमा है। जिरा पिन्नमा आइपुग्यो मसाला पसल खोज पार्कमा, म सुत्केरी भइदिउँ क्या हो, ट्याक्कै सुत्केरी भयो भने त सुत्केरी मसाला पो खाना पाइँदैछ, सुत्केरीको मसाला छुट्टी हुन्छ कि मासुको भन्दा अर्को, एउटा ठुलो पसल छ यहाँ चाहिँ, अनि यतापट्टि यो मिल छ, यहाँ मजाले बस्न पाइन्छ, कटुला आएको छु गाइस, फेरि योभन्दा माथि छैन भन्नुहोला यी छ गर्मीले हपक्कै भएर म हतक्कै पाकौँला जस्तो भयो, अब यस्तो पाकौँला जस्तो भएपछि मैले के खानुपर्छ भन्ने कुरो तपाईँलाई थाहा छैन होला, के खानुपर्छ मेरो खानेकुरो यता छ, यो कोठा छ खानेकुरो, यो कोठा फेरि यस्तो छ कि भद्र गोल दसैँको किनमेलले सामानहरूले भरिएको छ, है सामानहरू चाहिँ अहिले खासै नदेखाउँ, सामान धेरै नदेखाउँ होइन, सामान देखाए भन्छन् मान्छेले, मलाई साह्रो गर्मी भएको कारणले गर्दाखेरि म चाहिँ यो एउटा के गर्छु भने आइस हालेर क्याक खान्छु भने मात्रै काम गर्छु, आज जिरा प्याकिङ छ सानो काम छ मेरो, जिरालाई सिल प्याक गर्नु छ, गर्मी कसरी गर्नु छ काठमाडौँको गर्मीमा बस्नु नसकेर म दसैँकै दिन दसैँभन्दा के अरे अगाडि नै म सोलुखुम्पु जाँदैछु गर्मी कारणले गर्दाखेरि, नभए म दसैँ बजी कहाँ जाने मान्छे हो, ठिकै काठमाडौँमै लाएर बिहान मेरो कुद्न गाह्रो छ है, बिहान कुद्नै सक्दिनँ कस्तो गर्ने उयो बाहिर साह्रो घाम के, यो मन्दिरमा नि आज रङ लाउने योजना छ अगाडिको मन्दिरमा, फ्यान चलाउँ न है हामी, फ्यान किन चलाउँ भयो, कति खाएको खिचिराखन त म चाहिँ भयो डन, म खाँदिनँ है, म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ है प्लिज, नै म खाँदै खाँदिनँ कसमै खाँदिनँ म त, त्यस्तो यो बिहानभरि कुद्न 14-15 किलोमिटर यहाँदेखि गोकर्णा कुदेर जान कम त दुःख छ, यस्तो गुलियो यो चिनी पानी कसले खान्छ, नाम मात्रै अनारको जुस उयो होइन, हुन्छ हुन्छ बाहिर घाम त यहाँ झ्यालबाटै कस्तो लागिरहेको छ, अब जिरा प्याक गर्नुपर्छ यहाँ, टेप पनि आएछ बाहिर, टेप पनि आएछ, सामान यो प्लास्टिक त्यहाँ भयो, एउटा तातो छ त यहाँ, एकछिन बिर्को त्यो भाँडा खोलौँ न, ठिक हुन्छ हाल्दै गर्दै सिलाउँदै गर्छ नि, भर्खरै पिनेर ल्याएको हो नि त, एक किलोको मोटो खालको माछा हो त्यही होला, बाक्लो त्यही हो, त्यसमा कस्तो छ तिनीहरूमा चाहिँ, यसमा एउटा पातलो पनि छ जस्तो लाग्छ, त्यहाँ एकदम मिलाएर राख्नुपर्छ अहिले पछि, अनि मिलाउँला
कति प्याक हुन्छ होला यो है? कति प्याक हुन्छ? ठिक ठिकै प्याक बनाउनु पर्छ, फेरि एकचोटि एउटा प्याक खोलेर बट्टामा खनाउने हो नि त होइन? अनि साथीहरू होइन, यो मसला चाहिँ यसरी धेरै एकचोटि पिनाएपछि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो बट्टामा राखेर पनि हुँदो रहेछ एयरटाइट होइन, यस्तै गरेर प्लास्टिकमा बाक्लो खालको प्याकिङ प्लास्टिक लिएर आउने अनि आफैले सिल गर्ने क्या, त्यो गरेपछि चाहिँ एक वर्षमा के हुँदैन, त्यो पनि एक वर्ष गन्ध जान्छ। प्याक गर्छौँ अनि हामी देखाउँछौँ नि है त। ए चिप्लियो मसला प्याक हुँदैछ, म यो बाथरुममा राख्छु नानीको जिउ पार्नुलाई। अँ नानीहरु प्लास्टिकहरू पखाल्नु पर्छ कि, नभए जिराको बास्ना आउँछ। कति प्याक भयो? सात प्याक। हजुर सात प्याकेट। यहाँ अलिकति हामीले राख्यौँ, आधी किलो चाहिँ हामीले राख्यौँ, यहाँ 3.5 किलो चाहिँ भयो गाउँ लग्नलाई, आधी आधी किलोको प्याकेट बनाएको। अनि 3 किलो भयो गाउँमा, 3.5 किलो हामीलाई चाहिँ यहाँ आधी किलो राखिराखेको, आधी किलो हुँदैन, यहाँ आधी किलो होला हामीलाई। के यस्तो ग्राम जोख्ने हुन्छ नि एउटा डिजिटल बराबरको प्याक बनाउनु हुन्थ्यो नि, हुन्थ्यो व्यापार गर्ने भयो पो है। घरमा खाना म मोइन बत्ती ल्याउँछु ल। हुन्छ अलि रहेछ मोइन बत्ती र अनि लाइटर। लाइटर चाहियो है? सिधै खोलाको छेउ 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 गोकर्ण थाक्राको 1 घन्टा 15 मिनट लाग्छ कुद्दा पनि, त्यसपछि अनि फेरि अनि त्यहाँ हामी लगभग 10 मिनट चाहिँ आराम गर्छौँ है गोकर्ण पुगेर। 10 मिनट बस्छौँ, बस्दाखेरि त खुट्टाको रगत त सर ब्लड सर्कुलेसन हुन्छ है। यो काठमाडौँमा चाहिँ भुँडी गरौँ न यस्तो दुःख छ। अनि त्यसपछि फर्केर आउँदा त त्यो पहिलो पुलेरको उकालोले बुत्तुक्कै खलाउँछ। पहिला माइजूको पसल थियो, त्यहाँ पानी खाइन्थ्यो, बसेर आराम हुन्थ्यो। अहिले माइजूको पसलले ठुलो काम गरेको थियो पहिला हामीलाई, अहिले पानी खाने ठाउँ भयो, चिया जहिले माइजूले चिया खुवाउँथ्यो है। अनि अहिले चाहिँ अब माइजूले पसल नै छोडिदिनु भयो। मलाई चाहिँ अब चियाभन्दा पनि पानीको एकदम, त्यहाँ आएपछि थकाइ मार्ने पानी खाने ठाउँ थियो, त्यो चाहिँ अहिले भएको छैन। अनि थाकिँदो रहेछ नि, त्यतिखेर चाहिँ अलिक कम थाके जस्तो लाग्थ्यो। यो बाक्लो प्लास्टिक चाहिँ फेरि अलि पोल्नलाई टाइम लाग्छ, तर यसको चाहिँ सिल चाहिँ एकदम राम्रो हुन्छ कि, पातलाको चाहिँ सर कुच्छ फेरि। एउटा यो सिल सिल गर्ने चिज पाइँदो रहेछ कि, कति रुपियाँ पर्दो चाहिँ म हेर्दैछु, त्यो अनलाइनतिर पनि देखेको थिएँ, अब कालीमाटीतिर गएको बेला ल्याउनु पर्ला। हुन त अब यो वर्षमा 4 महिना 5 महिनामा 2 महिनामा एकचोटि चाहिन्छ हामीलाई, तै पनि घरमा भएको सामान राम्रो नि त सबै चिज होइन। हावा गयो कि गएन? हावा जाने त हुँदैन नि फेरि। हेर्नुहोस् है गाइस, क्यामराम्यानको हात हेर्नुहोस् है, कि भिडियो पनि देखाइदिउँ हजुर? हुँदैन डन भयो नि त, यहाँ राखौँ है ल। मेरो आए हेर्नुहोस् है, एक प्याकेट खसी, यसले चाहिँ खसीको 2 फिला र राजखानीलाई पुग्छ। यो चाहिँ मलाई आउँदैन है फेरि, क्यामराम्यानको कला हेर्नुहोस् है त। यो चाहिँ मलाई प्याक गर्न आउँदैन है फेरि, त्यही भएर क्यामराम्यानले बोलाएर यहाँ यति काम गरिदिन्छ भनेर मैले कति पैसा पो दिएको छु। यति ट्राउजर किनिदिनु भने सुनेको थिएँ, ट्राउजर किनिदिन्छु म, मेरो ट्राउजर एक जोर राम्रो सारी, हाम्रो क्यामरामा फेरि सारी ल्याउने खालको हुनुहुन्छ र यस्तै हो है हजुर। हामी चाहिँ प्याक यसरी गर्छौँ, अब यति गर्दा चाहिँ हामीसँग यो सिल सिलको व्यवस्था छैन, हामीसँग यस्तो गरेर चेक गर्नुपर्छ हावा कतैबाट गल्छ छैन भने डन डन। ल हेर्नुहोस् फ्याट्टा फ्याट्टा आयो है, आयो 0। अब यसले चाहिँ अहिलेकोले चाहिँ के केलाई पुग्छ भनेको थिएँ मैले, 2 फिला र राजखानीलाई पुग्छ भनेको थिएँ। यो अगाडिको 2 फिला र राजधानी 2 फिला र कानलाई मात्रै पुग्छ यसले चाहिँ, फेरि 2 अब सिङ्गै अब खसीको टाउकोलाई चाहियो नि। यस्तै यस्तै गर्ने हो, क्रमैसँगै डोडाउने हो यसरी। यो मोटो पातलो प्लास्टिक जस्तै थिच्नु पनि पर्दैन होइन, मोटो प्लास्टिकको चाहिँ माथिल्लो लिएर तल्लो लिएर चपिन अलिक डर हुन्छ नि त, अनि
फेरि मसला जस्तो चिज फेरि ग्यास गयो भने यसको गन्ध गयो भने उठ्छ भन्नेलाई अलिक बढी प्रायोरिटी दिएर गरेको अलि मेहनत साथ होइन यो फेरि च्याप्प पार्दाखेरि औँलो चप्किएर होइन साथीहरू हामीले त्यहीँ छुट्ला औँलोको अलिकति भागै छुट्ला जस्तो यो पनि भयो होइन त गर्दाखेरि यस्तै गरी गरी गर्ने हो यो चाहिँ अब यहाँ टाउको र उसको लागि टाउको र यहाँ कुलाको लागि यो चाहिँ क्यामराम्यानलाई ल है साथीहरू सुन्नुभयो नि होइन खाने हो त्यो चाहिँ खाइदिने मात्रै भन्ने जति गाह्रो नि खाइदिने खालको जागिर छ भने मलाई खोज्नु मसला प्याक गर्ने छ भने हाम्रो क्यामराम्यानलाई खोजिदिनु है त प्याकिङ काम सकियो मेरो ह्याप्पी बर्थडे हो ह्याप्पी बर्थडे टु मी त्यसको पानी चुहिन्छ है त्यो तेल ऊ हल्लाउँदाखेरि मैन चुहिन्छ है भन्न खोजेको पोल्यो भने त हातमा कस्तो रमाइलो हुन्छ नि रमाइलो पहिला हामी सानामा यस्तो गर्दै पोलेको रमाइलो लाग्छ भने त ग्यासमा यसो हात पोलिराख्यो भने त्यस्तो खालको होइन क्या मैले पोलेको चाहिँ आनन्द हुन्छ एउटा दुईवटा एक किलो तिनवटा डेढ किलो चारवटा दुई किलो पाँच प्याकेट छ प्याकेट सात प्याकेट भयो गाइस ल ठिक छ ल धला मला मसला भन्छ कि मसाला धुलो मसला सात कति कति 2081 07 लेख्नु पर्थ्यो ठिक छ किनभने यो किन लेख्ने गरेको भन्दाखेरि चाहिँ फेरि घरमा पनि स्टक हुन्छ क्या मसलाहरूको अन्त स्टक चाहिँ पहिलाको कुन पछिको कुन भनेर छुट्टिन्छ अनि खाने बेलामा पुरानो पहिला खाइन्छ नि अस्ति बैशाखमा पूजा घरमा पूजा लाउँदा पूजा गर्न लिएर गएको थियौँ त्यतिखेरको डेटको बाँकी छ भने पहिला त खान मिल्यो नि डेट हेरेर धुलो मसला 2081 छ महिना 7 गते 06/07 कम्पनीको नाम पनि लेख्ने हो कि दाजुभाइ मसला फ्याक्ट्री मासु खान दाजुभाइ मसला फ्याक्ट्री हो के मसला भन्छ है मान्छेले धुलो मसला भनेको जिरा र धनियाँ मात्रै छ यसमा 2081/06/07 ल अब सक्यो प्लास्टिकमा राखेर गएको छ लेख्ने बानी छैन आजभोलि टाइपिङ गर्ने बानी छ मेरो होइन ठिक छ राम्रो छ त अस्ति यस्तो मार्करले यस्तो चिप्लो प्लास्टिकमा हावा भरेको प्लास्टिकमा लेख्दाखेरि मार्कर यसरी चिप्लो प्लास्टिकमाथि अनि त्यसमाथि झन् अनि चिप्लेर जाने भइगयो नि राम्रो छैन त लयो नि त कस्तो राम्रो छ छैन एकदम राम्रो छ धुलो मसालो धुलो मसालो हजुर जिरा मसला अब त दसैँ आयो भन्छ दसैँ आयो नि खासै रमाइलो छैन भाइ नभएर भाइ पनि छैन केटीकेटी पनि भए पो मान्छेले यसो बिमालाई साह्रो पिर परेको दसैँमा भाइ नभएर एकदमै पिर परेको मेरो हिजो अस्तिदेखि मुखमै कुरो यही छ भाइ नभएर मलाई अब दसैँमा कसरी के गर्ने कता गर्ने गर्ने दिक्क लाग्छ मसला पनि थन्क्यो यति गरेपछि
अर्को निकालौँ मुनिबाट एउटा झोला अर्डर भने छोडौँ धेरै बल जबसी नगर प्याकिङ गर्दा मिल्दैन फेरि कार्टुनमा अनि मिल्यो ल अब यति गरेपछि टक्कै राख्यौँ ल अनि बक्समा प्याकिङ गर्ने हो यो ल हुन्छ ल ल भयो होइन अब मसला काम चाहिँ सकियो अब के काम छ त काम त कच्चा कच्चा काम त अब दसैँ लाग्यो मान्छे म मेरो काम कच्चा कच्चा सही हो सही हो ल मेरो मसला काम पनि सकियो लगभग लगभग किनमेल सकियो किनमेल सकियो रे 30% सक्यो 30% सकियो होइन अनि तपाईँहरूलाई म एउटा नयाँ कुरो देखाउँछु आज के चाहिँ यो अस्ति देखाउनु पर्ने थियो बिर्सेछु मैले बिर्सेको पनि होइन सुरुमा मैले चलाउनै आएन त्यही भएर क्या यो पनि उपहार आयो मलाई यत्रो ठुलो यस्तो उपहार आएको छ हेर्नुहोस् डिजिआईको यो आएको क्या मलाई चाहिँ उपहार गिम्बल आएको छ अनि यो उपहार दिने चाहिँ हामीलाई काजी विनोदजङ बस्नेत दाई हुनुहुन्छ दाईले चाहिँ हाम्रो भिडियो हङकङबाट हेरेर यो तिमीहरूको भिडियो अलि हल्लियो भिडियो नहल्लिने गरी खिच भनेर मलाई यो चिज पठाइदिनु भएको छ मलाई चाहिँ यसले एकदम राम्रो काम गरेको छ अहिले चाहिँ होइन एकदमै राम्रो चिज रहेछ यो भिडियो खिच्न आउन चाहिँ यस्तो छ अब यसमा ट्याक्क मोबाइल राख्ने अन्त हुन्छ तर यसमा यो सेट गरेपछि मात्रै यसरी बस्छ सुरु सुरुमा चाहिँ मलाई चलाउनै आएन कस्तो गाह्रो अहिले चाहिँ फर्किने चलाउनु जाने भने त काम नि ओर्ने हल्लिने थर्किने गर्छ यो यस्तो ठाउँसँग स्मुथ खिच्दो रहेछ नि जानेपछि चाहिँ यति राम्रो खिच्छ कि ड्रोनको जस्तै खिच्छ यसले चाहिँ यो चाहिँ एकदमै राम्रो चिज रहेछ यो गिफ्टको लागि हाम्रो विनोद दाईलाई धेरै धेरै धन्यवाद सन्तानले डाँडाकाण्डाको चिताको पुगोस् रोग कष्ट नलागोस् सय वर्ष आइगोस् परमेश्वर यस्तो महँगो गिफ्ट नल्याइदिनु भएको भए पनि गिफ्ट चाहिँ सानो सानो चिज मात्रै दिनु होला गिफ्ट भन्ने चाहिँ यत्रो ठुल्ठुला महँगा महँगा चिजहरू नदिनु होला गिफ्ट भनेको चाहिँ एउटा मन राख्ने ठाउँ मात्रै हो एउटा चक्लेट ल्याउनु पर्ला एक किलो मासु भए नि हुन्छ दाजुभाइले त सम्झिनु भएकोमा एकदम धेरै धन्यवाद हामीलाई मासु पनि ल्याइदिसकेको थियो मासु ल्याइदिसकेको थियो कफी ल्याइदिसकेको थियो कफीहरू के ल्याइदिनु भएको थियो धेरै चिज ल्याइदिनु भएको थियो मैले त्यो भिडियो बनाउन मलाई अब अलिक अप्ठ्यारो लाग्यो मैले बनाइनँ पनि होइन अनि दाइलाई नि त अप्ठ्यारो लाग्नु सक्छ त्यस्तो कुरा जे होस् मलाई सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ यही थियो दाइले मेरो समस्या टक्क बुझेर दाइले यो भाइले यस्तो भयो भने चाहिँ भिडियो बनाउँछ भनेर अहिले पुरै के चाहिन्छ त्यो भिडियो बनाउनु भनेर सर्च गरिरहनु भएको छ यो चिज ल्याइदिनु भएको छ एकदम खुसी छु दाइ म धन्यवाद धन्यवादको त कति अब धन्यवाद त अब मेरो आफ्नै दाई अब के धन्यवाद पनि धेरै दिनु र होइन तर अब धन्यवाद नभए पनि त म बस्न सक्दिनँ त्यो भएर मैले दाई तपाईँलाई फेरि पनि धन्यवाद दिएँ मेरो भाइको चाहिँ के छ भनेर हेरेर यो त अनि यस्तै हो के भन्नु ल यति भन्नलाई अहिले यो भिडियो बनाएको मैले अनि आजको भ्लग चाहिँ अब जे भए पनि बनाउने हो तपाईँहरू सगफ गर्ने एउटा माध्यम हुन्छ एउटा कमेन्ट गर्नुहुन्छ होइन रमाइलो हुन्छ हामी सन्चै सुविधा छौँ यहाँ हामीलाई सन्चै छ त्यहाँ तपाईँलाई कस्तो होला भन्ने एउटा ठाउँ पनि भयो के यसरी बनाएको हो यो दाजुभाइ कहाँ गएछन् धेरैजना हुनुहुन्छ हामीलाई यसरी सधैँ रेगुलर हेर्ने दिदीहरू हुनुहुन्छ होइन कमेन्टहरू हेर्दा चाहिँ ठ्याक्क ठ्याक्क नाम याद हुन्छ र अनि उहाँ भनेर चाहिँ भनिन्छ चिन्छु एकजना अमृता घले एकजना दीप परियार राईसीमा भनेर उहाँको नाम डबल नाम माया के भने माया सिंह हुनुहुन्छ त्यसपछि प्रकाश अधिकारी एकजना धुली खेलबाट नि सुस्मिता कार्की हाम्रो बहिनी त झन् सधैँ मिठा मिठा सुनिता बस्नेत हुनुहुन्छ उहाँहरू सबैजनाले हेर्नुहुन्छ डाइङ क्यान्डल पनि हुनुहुन्छ एकजना न्यू नेपाली भिडियो डाइङ क्यान्डल भन्ने न्यू नेपाली भिडियो भन्ने अनि हाम्रो प्यारो भाइ प्रकाश बुढाथोकी भाइ प्रकाश भाइ अनि एकजना धुली खेलबाट के अरे मेरो धुली खेल मात्रै भन्नुहुन्छ तर उहाँको नाम थाहा छैन त्यसपछि निरु समथिङ पनि हुनुहुन्छ निरु गिरी हुनुहुन्छ दाङबाट त्यसपछि एउटा के कार्की माया कार्की हो कि के कार्की हुनुहुन्छ एकजना माया कार्की हुनुहुन्छ उहाँ चाहिँ सायद अमेरिकातिर हुनुहुन्छ कि जस्तो लाग्छ मलाई कसले हो चाहिँ क्यामरामेनलाई काम लाउनु भनेर कराउँदै हुनुहुन्थ्यो मलाई त्यसरी गाली नगर्नुहोस् होइन प्लिज
हाम्रो त धेरै जना हुन्छ अनि अहिले भोलि एउटा भाइ चाहिँ आएको छ श्रीराम बस्नेत भन्ने भाइले सधैँ हेर्नुहुन्थ्यो कमेन्ट गर्नुहुन्थ्यो अनि त्यहाँ यस्तो आउँछ के कतिको चाहिँ आइडी नै नाम नभएको आइडी आउँछ जस नाम थाहा भएको चाहिँ मैले भनिहालेँ उहाँलाई छुटेको भए पनि नरिसाउनु हामीले सकेसम्म छुटाएको छैनौँ है अनिल बस्नेत भन्ने भाइ हुनुहुन्छ एकजना उहाँले नि हेर्न छोड्नु भएको छ आजभोलि पहिला पहिला खुब कमेन्ट गर्नुहुन्थ्यो जे होस् अब चाहिँ पहिलाको भन्दा अलिक धेरै माया गर्नु भएको छ अनि हाम्रो विनोद दाई पनि हेर्छ तर विनोद दाई कमेन्ट चाहिँ गर्छ विनोद दाई कमेन्ट गर्नुहुन्न टिभीमा हेर्छन् जरे अनि रिमोटले ठुलो टिभीमा लाएर टक्क यसरी सुतेर होइन टिसर्ट खोलेर आनन्दले हेर्नुहुन्छ अनि फोन गर्नुहुन्छ यहाँ तिमीहरूको भिडियो हेर यहाँ भनेर अब तपाईँ भिडियोमा यही हेर्नुहोस् अहिले हेर्दै हुनुहुन्छ नि होइन हो कति हेर्नुहोस् दाई तपाईँ त मान्छे यति भनौँ आजलाई धन्यवाद।